हेलो एभ्रीवान, वेलकम टु माई च्यानल वान्स अगेन। है अब आज चाहिँ हामी लङ राइड जाँदैछौँ है। अब टाइटलमै देखेर थाहा पाइसक्नु होला कहाँ जाँदैछौँ। राइड टु पोखरा। केटाहरूसँग चारजना, दुइटा बाइक, एउटा केटिएम 200 मेरो होइन, एउटा केटिएम 200 BSX, दुइटा बाइक छ। ल है त बाटोमा भेटौँला बिस्तारै। मलेकोसम्मको धेरै खिच्दिनँ म, किनकि मलेकोसम्म त दुइटा भ्लग छ मेरो दादीको, त्यही भएर धेरै खिच्दिनँ मलेकोसम्म। त्यसपछि उता पोखरा जाँदैछु नि त, उतातिरको बाटोको चाहिँ खतरा खेल्छौँ है। ल अब पछि उठा भेटौँ ल। बाई बाई गाइस, स्टे ट्युन्ड है, स्टे ट्युन्ड। 90 रुपियाँ है, मैले तेल हालेँ, साथीले पनि तेल हाल्यो। अब चिपमा राखेको छु, एक किलोमिटर पुगेको छ चिपमा राखेर। अब सबै कति पेट्रोल दिँदो रहेछ हेरौँ, कति किलोमिटर रहेछ हेरौँ, कति किलोमिटर रहेछ हेरौँ न। देखेको क्या तिमीलाई त बा कता देखा छ यार। बिस्तारै जाने हो गाइस है, केही हतार छैन। बिस्तारै जाने है गाइस, केही हतार छैन। टक्क लगाएर स्पिड सबै त 80 त कटाउने होइन, 70 त कटाउने। बिस्तारै 6-7 घन्टा लगाएर जाने हो। धुलो भइसक्यो यार। अब पानी ब्रेक है, पानी ब्रेक र सुसु ब्रेक पुगे गालो भइसक्यो एकछिनमै। बल्ल गजुरी आइपुग्छ अब एकछिनमा। त्यो अब बल्ल सन यस्तो भएको छ है, सनराइज हुनुलाई छ, सनराइज भइसक्यो, माथि पुगिसक्यो अलिकति। घरमा यस्तो हाल्नु जस्तो पनि भएको रहेछ होइन, मच्छर मार्ने मच्छर मार्नु भयो, मच्छर मार्ने लिक्विडले काम गराउँदै हुनुहुन्छ। गाइस हामी मम्मीहरू घरबाट आउँदै हुनुहुन्थ्यो, अब मम्मीहरूलाई भेट्यो। के छ भाइ उताबाट आउँदैछ घरबाट, म यताबाट गएँ, अब भेट भयो, अब भाइ घर जान्छ, म चाहिँ अब पोखरा जान्छु। ल बाई बाई मम्मी, ल बाई बाई गएँ। अँ भाइको जसमा रहेछ, सही भयो होइन, मेरो लागि त सही भयो। गाई चिया ब्रेक है, हामी चाहिँ अब मलिकु र उसको फुगलिङको बिचमा छौँ। पछाडि ढुका दामी छ, आँखा चाहिँ पुरै कालो भएछ, काँचो लास्ट भएछ र आँखा चाहिँ। रोटी खानु पऱ्यो, अब रोटी तरकारी भनेर खाएर नभनेको प्रदीप सरले एक्लै अन्डा खाएर आएछन् घरमा होइन, कसरी नहुने केटाहरू नहुने। नजिकै थियो कि फेरि रुम, बिहान अन्डा पकाएर ल्याउनु पर्छ नि, हुन्छ नि मान्छे हुन्छ, एक्लै अन्डा खाएर नम्बर बा हुनु है, त्यही भन्दा हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ, यो त भ्लगमा हाल्नै पर्छ। ल लगाइ ल, स्टुडियो नै आउँदैन थियो, तैँले निकाल्छ खाउँ है, रोड तरकारी खाउँ अनि जाउँ ल। लगाइ जब 45 मिनट 1 घन्टै बस्यो आएर, धेरै बेर ब्रेक लियो, बिस्तारै जाने भनेर, अब केही हतार छैन नि त, अब 2-3 वर्षमा पुगेन हुन्छ, 1-2 वर्षमा पुग्नु, खै कति बजी पुग्छ हेरौँ। त्यसपछि अनि अब ल हामी चाहिँ मनोकामना आइपुग्यो गाइस है, मनोकामना माताले रक्षा गरून्। ल हामी गाइस मुगलिन आइपुग्ला है, पोखरा चाहिँ अझै 92 किलोमिटर छ है, अब 92 किलोमिटर उता त गएको छैन धेरै। ल मुगलिन बजार आइपुग्यो, 92 किलोमिटर फेरि केटाहरू अगाडि गइसकेका छन्, कता रोकेर बस्यो होला है।
गयो भने चाहिँ हाम्रो चितवन खाने होला तपाईँलाई, चितवन बुटवल कहाँ कता मयानगर कतिर जाने ठाउँ, यता अगाडि गयो भने चाहिँ पोखरा पोखरा मुस्ताङ। गाइस मुगलिङ पुलमा छौँ है, अनि के हो भन्दाखेरि 11:30 भइसक्यो यार, बिहान 6 बजी हिँडेको यार मुगलिङ पुल नै 11:30 बज्यो, फोटो खिच्नु 1 घन्टा बस्यो, 5 मिनट बस्यो भनेर बस्यो भनेको है, फोटो खिच्नु 1 घन्टा बस्यो, अब गइदिइहाल्ने अब फोटो खिच्छ होइन, ल चलिदियो है, अब गयो बिस्तारै बिस्तारै गयो, खानासाना खानुपर्छ गाइस। गाइस डुम्रे आइपुग्नु लाग्यो, 2-5 किलोमिटर छ है, बाइक साथीको ब्याग खस अलिकति लुज भइरहेको छ क्या, तर बाँध्दै मेरो चेन लास्ट लुज भएको छ, चेन कस्छु है, अति लुज भएको छ मेरो चेन, कस्छु अगाडि गएर, अनि त्यसपछि 70 किलोमिटर छ होला पोखरा, त्यसपछि पोखरा खाना है, पोखरा गएर खान्छु होला, डुम्रेमा खाने भनेको डुम्रे चाँडै नै आइपुग्यो, मेरो त पोखरा फर्स्ट टाइम हो यार गाइस, अहिलेसम्म पोखरै आएको छैन, त्यही भएर पोखरा फर्स्ट टाइम है, तर एक्साइटेड छु म चाहिँ, तर यो बाटो पनि खतरा लागिरहेछ, खतरा रहेछ अरे तको बाटो, दामी लागिरहेछ, आएकै थिएन यता, के हुँदैन भाइ, चेन कसिदिनु पर्ने, चेन कस्नु पर्ने, केटाहरूलाई भन है, बोलाऊ त, लास्ट लुज भएछ चेन यार, यो मोबिल नहालौँ यार, मोबिल नहालौँ दाइ, अँ स्प्रे हाल छ यहीँ ब्याङमा, त्यो चेन स्प्रे यहीँ बोकेर आउँछ, यो पुरै कालो हुन्छ क्या यो रिम, त्यही भएर मात्रै नहाले, अँ भाइ जुम्ले बजार आइपुग्यो, अब यहाँबाट कति 66 किलोमिटर पोखरा बन्दीपुर कता, यताबाट कता जाने, गोप्रोमा चार्जै सकिँला यार गाइस, अब चार्ज कता गर्छु, अनि गर्छु नभए फोनबाट खिच्छ है, छेउ भयो अहिले 24 मिनटसम्म गोप्रो अनै भइदिएछ क्या, खास जाने ठाउँमा क्या झ्याउ भयो, 4 सप्ताह 3% भयो, त्यहाँ 20% गरेर फेरि राखिसकेको, कस्तो झ्याउ भयो, हाम्रो प्रत्येक साथीलाई चाहिँ रमाइलो भएको छ पुरै, टोल्टी पुरै अडेस लागेर होइन, अडेस लागेर बसिरहेको छ भाइ, कोलाट बारेर सारा चिन्न गोजीमा हात राखेर होइन चिन्छ, हामीलाई पनि चिनै छ भाइ, आइपुग्यो है पोखरा, फाइनल्ली पोखरा आइपुग्यो है, त्यसपछि अब खाना खान लाग्यो, खाना लेक साइडमा छौँ है, अब खाना खाएर साथी घर, यो साथी घर चाहिँ पोखरै हो है, हामी चाहिँ 4 जना आएको आज, साथी घर चाहिँ पोखरा, उयो साथीले साथीको जिम्मा हो पोखरा घुमाउनु चाहिँ, अनि खाएर साथीको जिम्मा भएपछि अब खाना खान्छौँ, अनि त्यसो साथी घरमा गएर ब्याग स्याग राख्छ, त्यसपछि हामी घुम्न निस्किन्छौँ, अनि ल है गोप्रोको ब्याट्री सक्यो झ्याउ भयो क्या, ल गाइस खाना साना खाइयो है, झन् निद्रा लाग्यो जस्तो भयो, थकै लाग्यो, थकै पनि लाग्यो, निद्रा लाग्यो जस्तो पनि भयो, टन्न खाना खाएर, पुरा वेदर त यस्तो भइरहेको छ यार, पुरै पानी पर्छ जस्तो भइरहेको छ यार पोखरामा, अनि यो साथी घर जान लाग्यो, अब चाहिँ त्यो हाम्रो पछाडि बस्ने साथी घर जान लाग्यो, अनि अब त्यो साथी घर जान्छौँ, अनि त्यसपछि अब एकछिन रेस्ट गरेर हामी निस्किन्छौँ है बेलुका, अनि ल गाइस एकछिनमा निस्किन्छौँ साथी घर गएर,
कता हो जाने उताबाट आयो लेक साइडमै बस्यो अनि पोखरा कति हामी पोखरा कति भन्दाखेरि त्यस्तै कति बिहान हामी 6:30-7:30 हिँड्यो क्या हामीले बिस्तारै आउँदा पोखरा आउँदा त 1:30 है अनि अब चाहिँ 3 बजिसक्यो 1 घन्टा बस्यो 3:30 भइसक्यो अब जान्छौँ रेस्ट गर्छौँ भरे निस्किन्छौँ देखाउँछौँ अनि भरे है त्यही त घरको बाटो बिर्स्यो भन्छ यार के भन्नु यार घरलाई माया माऱ्यो हाम्रो साथीले घरलाई माया माऱ्यो ब्यागले लास्टै अप्ठ्यारो गरेर सर मलाई त्यो साथीकोमा ब्याग राख्न पाएँ ढुक्क केटाहरू ढलिसक्यो कहाँ राख्ने यही त राख्ने होला होइन फाइनल्ली गाइज अब एकछिन रेस्ट पूर्णिमाको जुना छ एकछिनमा भेटौँ ल पानी पऱ्यो गाइज पानी पऱ्यो एकछिन अब 100 घुमौँ कति बजी 5:14 भएछ 17 ठाउँ ठ्याक्क पानी पर्तिर क्या खासमा साह्रै एक्सप्रेस गऱ्यो खतरा उत्यो चाहिँ होइन उत्यो चाहिँ 4 ढल्यो होइन 3A 4A 4 त यहाँ चाहिँ सफा पानी रहेछ कस्तो खतरा पानी क्या त्यो धानहरूमा लाने पानीहरू हो कुलो सही रहेछ यो पानी चाहिँ ल त्यस्तो रोडको साइडमा नि कुलोको पानी र ढल छु त्यस्तै रहेछ यति नजिक नजिक यस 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 ल एकछिन राइड गर्छौँ गाइस अनि एकछिन भेटौँ है त ल के अहिले फोनबाट खिच्छु गोप्रोको चार्ज छैन धेरै फोनबाट खिच्छु होला है अब निस्किउँ पहिला कलसम्म टाइम चार्ज ठिक त्यसपछि फोनबाट खिच्छु नि है पानीले भिजेको पोखरा टुरिस्टहरू चाहिँ लास्टै कम छ अरे सुनसान छ भन्दै थियो साथीले अब म त आएको छैन नि त पहिला मलाई थाहा थिएन कस्तो हुन्छ के हुन्छ अनि टेबा ताल पनि सुक्यो अरे पहिलाभन्दा टेबा ताल पनि सुक्यो अरे अनि मान्छे पनि सुनसान छ अरे टुरिस्टहरू भन्थ्यो डाइरेक्ट टुरिस्टहरू अब एकछिन त्यो साथी एउटा साथी भेट्न जान लाग्यो क्या त्यसपछि चाहिँ अब कतै भइसक्यो साथी भेट्न पनि त आएपछि भएन भने निकाउँछ साथीहरू चाहिँ त्यो साथीको साथी मलाई साथी अर्को साथीको साथी त्यसपछि साथी भेटेर हामी सबैतिर जान्छौँ भर्खरसम्म उतासम्म पानी परेको थियो गाइस भर्खर यतासम्म त पानी नै छैन उता मात्रै पानी परेर आएको थियो के हो एक ठाउँमा पानी परेको थियो एक ठाउँमा पानी परेको थिएन भर्खर एक 2 मिनट 5 मिनट पनि भयो 2 मिनट पनि भएको छैन उता चाहिँ पानी परेको थियो तर पोखरा पनि डर त अफा रहेछ घरहरू पनि क्या दामी दामी छ सत्र हाप्ला क्या एउटै टाइपको रहेछ घरहरू चाहिँ राम्रो छ क्या घरहरू सिटीको परेको सफा होइन साइड साइडमा नि त्यो पानी बोक्ने ठाउँ घरहरू अब सफा तपाईँहरू घरहरू छ अगाडि कस्तो माथि त मन्दिर छ पुरै घरमाथि त कलेज आएछ डब्लुआरसी फुटबल खेलिरहेको छ तल खतरा क्या इन्भाइरोमेन्ट है पढ्नको लागि खतरा लाग्यो मलाई चाहिँ ग्राउन्ड फुटबल ग्राउन्ड खेलिरहेको छ तल अरू अरू ब्लगर आएर चाहिँ लेख साइड देखाउँछन् होइन पहिले आउँछ कलेज त्यहाँदेखि ए साथी भेट्न आएर खास गरी कलेज एकछिन भित्र जाउँ कता भएर बस्ने भने एकछिन कलेजतिर जाउँ भने क्या शान्त वातावरण म त अचम्म परेँ एकछिन त्यहाँ पुरा आवाज आइरहेको छ चराको वेदर पनि त्यस्तै भइरहेको छ पानी पर्ला जस्तो है आज पानी पऱ्यो भने भोलि दिउँसो भोलि बिहान क्लियर हुन्छ भनेको थियो साथीले
पानी पर्ला जस्तै छैन हुन्छ फेरि कहिले कहिले पानी पर्ला जस्तो हुन्छ खै हेरौँ अब भोलि के हुन्छ है अब यहाँबाट निस्किन लाग कागको आवाज काग चराको आवाज यस्तो दाम ल अब हामी यहाँबाट निस्किन्छु गाइज एकछिनमा भेटौँला है त अब आज चाहिँ लेफ्ट साइड नजाने भयो है अनि अब आज साथी घरमा बस्छौँ त्यही भएर साथी घरमा अब भिडा हुन्छ भिडा भन्दा नि अब साढे छौँ बसौँ थकै पनि लागेछ अघि अब खाना लेफ्ट साइडमा खाइहाल्यो अब यता घुम्दा ओर्दा त्यही घुमेर एकछिन त्यही साथी साथीको साथलाई भेट्नु गयो अब यतिकै एकछिन घुम्यो यति गल्ली गल्ली कति गल्लीकै बाटोमा सुनिँदैछ पछि आउँदा केही पनि थाहा हुँदैन कहाँ के नाम पनि थाहा छैन केही पनि थाहा छैन यत्तिकै यताबाट फर्काएको छ उता सोधेको छ यताबाट फर्काएको छ उता सोधेको छ त्यसरी आएको अब भोलि बिहान भोलि कता गइन्छ थाहा छैन है अब अहिले गएर थाहा हुन्छ कहिले कता गइन्छ त्यसमा बिच गइन्छ कि सारणको अगाडि एउटा उता गइन्छ कि कता गइन्छ थाहा छैन त्यही भएर आजलाई यति नै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है